जय सूर्य नारायण। नमस्कार अनि स्वागत छ हजुरहरूलाई हाम्रो जिज्ञासा परिवारमा। म धर्मराज अर्याल। आज हजुरहरू समक्ष छठ पर्वको विषयमा म जानकारी दिनेछु। छठ पर्वका दिनमा हामीले छठिया माईको पूजा गर्छौं, जसलाई षष्ठीका देवी पनि भन्ने गरिन्छ। उहाँको परिचय के हो र यस दिनमा हामी यदि व्रत पूजन गर्न चाह्यौं भने हामीले कसरी गर्नुपर्दछ र जसको कारणले गर्दा हामीलाई उचित फलको प्राप्ति होस् र सम्पूर्ण छठ पर्वलाई लिएर के कस्ता तपाईहरुका जिज्ञासाहरू छन्, समग्रमा मैले संक्षिप्तमा समेट्ने प्रयास गर्नेछु। भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् विषयवस्तुमा प्रवेश गरौँ। सबैभन्दा पहिला कहिले छ छठ पर्व, तिथिमितिका विषयमा जानकारी लिऊँ। 2078 साल कार्तिक 24 गते बुधबारको दिनमा यो पर्व पर्न गएको छ। अंग्रेजी समयअनुसार 2021 नोभेम्बर 10 को दिनमा छठ पर्व पर्न गएको छ। यसरी विश्वभरमा रहेर हामीले छठ पर्व मनाउन सक्छौं। तपाई हामी सबैलाई कतिपयलाई लाग्छ होला कि यो व्रत त विशेष गरेर यो षष्ठी व्रत, छठ पर्वको व्रत चाहिँ मधेसी मूलका नेपालीहरूले, नरनारीहरूले, विशेष गरेर मिथिला क्षेत्रका, त्यसरी भोजपुर क्षेत्रका व्यक्तिहरूले गर्नुहुन्छ, त्यहाँका भक्तजनहरूले विशेष रूपमा गर्नुहुन्छ, हजुरलाई लागिरहेको होला। तर पछिल्लो समयमा समस्त नेपालभरि भक्त सज्जनहरूले यो व्रतलाई लिन थाल्नु भएको छ, बुझ्नु भएको छ धेरैजनाले। यो व्रत भनेको हाम्रो शास्त्रहरूमा वर्णन गरिएको षष्ठी व्रत भनिन्छ। षष्ठी तिथिका दिनमा गरिने भएको कारणले गर्दा यसलाई षष्ठी व्रत भनिन्छ। षष्ठी तिथिका दिनमा पर्ने भएको कारणले गर्दा यसलाई छठ व्रत, छठ पर्व भनिएको हो। यो पुराणहरूमै वर्णन गरिएको व्रत हो। जस्तै विशेष गरेर भविष्योत्तर पुराणमा यसको विस्तृत कथा छ, तर यसै गरी ब्रह्मवैवर्त पुराणमा पनि यसको कथा छ र स्कन्द पुराणमा पनि यसको कथा उपलब्ध छ। अब जसरी हामीले के बुझौँ भने स्वस्थानी व्रत के हामी पहाडी मूलका मान्छेले मात्रै गर्ने व्रत हो, पहाडी मूलका व्यक्तिहरूले मात्रै गर्नु भनेर त्यहाँ पुराणमा लेखेको छ र छैन। त्यो सबैले गर्न हुन्छ, तर हाम्रो नेपालमा विशेष गरेर पहाडी मूलका नेपालीहरूमा यो व्रत प्रसिद्ध भयो। तर पछिल्लो समयमा अहिले मधेसी मूलका नेपालीहरूले पनि यस व्रतलाई गर्न थाल्नु भएको छ। कुनै व्रत पर्वहरू यस्ता भएका छन् जो क्षेत्र विशेषले त्यहाँ विशेष रूपमा प्रचलनमा आएका छन्, तर यो शास्त्रीय व्रत हो जो सबैले गर्नुपर्दछ। त्यसकारणले गर्दा यसलाई हामीले श्रद्धा भक्तिपूर्वक गर्नुपर्दछ। यस दिनका दिनमा षष्ठी देवीको पूजा आराधना हुन्छ, भगवान सूर्यको पूजा आराधना हुन्छ। सूर्य आत्मा जगतस्थस्थुखश्च भनेर वेदमा पनि भनिएको छ। अर्थात् सूर्य भगवान यो समस्त जगतको आत्मा हुनुहुन्छ। सूर्य नहुने पनि संसार चल्छ त? चल्नै सक्दैन। त्यही भएर पोले पनि घामै जाति, पिटे पनि आमै जाति भन्ने त हाम्रो एउटा उखान पनि छ। त्यसकारण सूर्य भगवान त जगतको आत्मा हुनुहुन्छ, उहाँ नहुने संसार सृष्टि चल्न सक्दैन। सूर्य थोरै दक्षिणा। एउटा विश्वसनीय कमर्सियल भेहिकलको निर्माता जसको जन्म भयो सन् 1984 मा। हामीलाई गर्व छ कि नेपाली ग्राहकहरूको आवश्यकतालाई पूरा गर्नका लागि लाइट र मिडियम कमर्सियल भेहिकलको उत्पादकले हामीलाई 30 वर्षभन्दा बढीको अनुभव छ। आधुनिक प्रविधिबाट निर्मित फुल्ली बिल्ट बसेस, एम्बुलेन्स र कस्टमाइज भेहिकल्सको निर्माण र आपूर्ति गर्ने हामी नै पहिलो कम्पनी हो। SML Isuzu, authorized distributor for Nepal, National Motors. अहिले हुनुभएको चिसो बढेर यस्तो छ। त्यसै कारणले गर्दा हामीले घरमा पञ्चायन पूजा गर्छौं, पञ्चायन देवी देवताका पूजा गर्छौं, जसमध्ये भगवान सूर्य एक हुनुहुन्छ। विष्णु, शिव, गणपति, पार्वती च दिवाकर। अन्तिमका जुन दिवाकर हुनुहुन्छ, दिउँसो गराउनेलाई दिवाकर भनिन्छ, जो भगवान सूर्य हुनुहुन्छ। यसकारणले गर्दा सूर्यको महिमा हाम्रा भागवतको पञ्चम स्कन्धमा कति वर्णन छ, देवी भागवतमा कति वर्णन छ। सूर्यको महिमा प्रत्यक्ष पनि छ। सूर्य अब सर्वथोक हुनुहुन्छ। सूर्य भनेको प्रत्यक्ष भगवान हुन्। हामीले वायुलाई देख्न सकेका छैनौँ, इन्द्रलाई देख्न सकेका छैनौँ, अन्य भगवानहरूलाई देख्न सकेका छैनौँ, तर प्रत्येक दिन भगवान उही टाइममा आउनुहुन्छ। उनै सूर्य भगवान प्रत्यक्ष कलियुगका देवता हुनुहुन्छ। यसकारणले गर्दा सूर्यलाई हामीले सेवा गर्ने, सूर्यलाई आराधना गर्नेवालालाई चर्मरोगले छुँदैन। सूर्यको आराधना गर्नेवाला व्यक्तिलाई सन्तानको पनि प्राप्ति हुन्छ, सर्वथोकको प्राप्ति हुन्छ भनेको छ। त्यसकारणले यो समयमा हामीले सूर्यलाई अर्घ दिने विशेष प्रचलन रहेको छ, विशेष विधि रहेको छ। षष्ठी तिथिकै दिनमा हामीले यो व्रत लिइन्छ र छठिया माईको पूजा हुन्छ, जसलाई हामी षष्ठी देवी भन्ने गर्छौँ। को हुनुहुन्छ त उहाँ भन्दाखेरि, तपाईँ हामीले सामान्य रूपमा बुझ्दाखेरि बच्चा जन्मेपछि छैठी गर्ने भनिन्छ नि। हामीले छैठीका दिनमा भावीले आएर हाम्रो निधारमा लेख्छ अरे भनिन्छ नि। ब्रह्माजीले जुन षष्ठी देवी उत्पन्न गर्नुभयो, त्यही भावी लेख्नेवाली देवी
छैठीका दिनमा आराधना गरिनेवाली देवी नै षष्ठी देवी हुनुहुन्छ। त्यस कारणले गर्दा समग्र मानव मात्रको भाग्य लेख्न समर्थ एकमात्र देवी उही नै षष्ठी देवी हुनुहुन्छ। यहाँ के भनेको छ भने षष्ठांशा प्रकृतिर याच सा च षष्ठी प्रकृतिता बालकाधिष्ठात्री देवी विष्णु माया च बालदा भनेको छ। अर्थात् महामाया भगवतीको छैठौँ अंश हुनुहुन्छ षष्ठी देवी, जो बालकहरूकी अधिष्ठात्री हुनुहुन्छ। मातृकाछु च विख्याता देवसेना विधा च सा भनेको छ। अर्थात् हामीले षोडश मातृका पूजा गर्छौँ, त्यति बेला जुन देवसेना नाम गरेर हामीले पूजा गर्छौँ उनै षष्ठीका देवी हुन्। र अझै तपाईँले स्पष्ट हुन चाहनुभयो भने भगवान् शिवजीका जेठा छोरा हुनुहुन्छ कार्तिकीय, स्कन्द पनि भन्ने गरिन्छ। उनकी जेठी श्रीमतीको नाम चाहिँ के हो भने षष्ठीका हो, षष्ठी देवी हुन्। उनै षष्ठी देवीकै यस दिनका दिनमा विधिवत पूजा आराधना गर्ने परम्परा छ। ब्राह्मणो मानसी कन्या देवसेना हमीश्वरी सृष्ट वाम मानसो धाता ददो स्कन्दाय भूमिपह भनेको छ। ब्रह्माजीले आफ्नो मनबाट एउटी कन्या उत्पन्न गर्नुभयो जसको नाम देवसेना भयो र उनै कसलाई दिनुभयो त स्कन्दलाई दिनुभयो। अर्थात् भगवान् श्री शिवका ज्येष्ठ पुत्र स्कन्दसँग विवाह गरिदिनु भयो। मातृकाशी च विख्याता स्कन्द सेना च सुब्रता विश्वे षष्ठी विख्याता षष्ठांश प्रकृतिर यतः भनेर लेखेको छ। अनेक प्रमाणद्वारा पनि हामीले बुझ्यौँ कि उनै महामायाकी षष्ठम अंश भगवती षष्ठीका हुनुहुन्छ। देवी भागवतमा पनि उनको पूजा विधान बहुत विस्तृत रूपमा व्याख्या गरिएको छ। हजुरहरूले पुराण श्रवण गर्दा पनि सुन्नुभयो होला। यसरी षष्ठीका देवीको आराधना गर्ने प्रसङ्गमा धेरै ठुलो महिमा छ। हेर्नुहोस्, समग्रमा भन्दाखेरि द्रौपदीले यो व्रत गरेकी थिइन् र उनले महाभारतमा विजय प्राप्ति गरिन्। सरियाती राजाकी छोरी सुकन्याको प्रसङ्ग तपाईँहरूले सुन्नुभएको छ, जुन च्यवन ऋषिसँग विवाह भएको थियो। तिनले पनि यो व्रत गरेर उनका अन्धपति पनि के भएका थिए, त्यहाँ आँखाले परिपुष्ट भएका थिए। यसरी प्रियव्रत राजाको मरेको छोरो जन्मेको थियो। षष्ठीका देवीका आशीर्वादले फेरि पुनर्जीवित भएको छोरो भन्ने कथाहरू पनि ब्रह्मवैवर्त पुराणमा, भविष्योत्तर पुराणमा र स्कन्द पुराणमा, यी तीन पुराणमा विस्तृत रूपमा व्याख्या गरिएको छ। तपाईँहरूलाई मैले कथा पनि दिनेछु, त्यहाँ विस्तृत रूपमा हजुरहरूले कथा श्रवण गरेर बुझ्नुहुनेछ। यस्तो महिमाले परिपूर्ण भएको यो व्रत जसले गर्दछ ब्रह्मवैवर्त पुराणमा स्वयं भगवती षष्ठी देवीले प्रियव्रत राजालाई के भन्नुभएको छ भने अपुत्राय पुत्रदाहम प्रियदाता प्रियस्य च धनदा च दरिद्रेभ्यो कर्मिणी शुभकर्मदा भनेर भन्नुभएको छ। अर्थात् म पुत्र नभएकालाई पुत्र दिन्छु, प्रियहरूलाई प्रिय वस्तु दिन्छु, जसलाई जे कुरो मनपर्छ त्यही प्रदान गरिदिन्छु, र दरिद्रहरूलाई धन दिन्छु र तथा कर्मयोगी। बाबु ग्यास नचलाऊ है। ओ माई गॉड, ग्यास लिक भयो जस्तो छ किचनमा। पर्फेक्ट रेगुलेटर रोज्नुका विशेषताहरू। बालबालिकाहरूबाट हुन सक्ने दुर्घटनाबाट जोगाउन चाइल्ड सेफ्टी लक। किचनमा आफू नभएको बेलामा हुने ग्यास लिकबाट बचाउन पर्फेक्ट रेगुलेटरमा अटोमेटिक बन्द हुने सुविधा छ। र ग्यास सकिएको हो वा होइन सजिलै थाहा पाउन एलपीजी लेभल इन्डिकेटर। गेट पर्फेक्ट, बी सेफ। म शुभ कर्म गर्ने सद्बुद्धि प्रदान गर्दछु भनेर स्वयं देवीले भन्नुभएको छ। यस्तो महिमा यहाँ बताइएको छ। अब यो षष्ठी व्रत गर्नका लागि हामीले गर्ने के त, यसको व्रत विधान के छ भने के भनेको छ भने कार्तिके शुक्ल पक्षे तु निरामिष परो भवेत् पञ्चम्याम मेक भोजी च स्यद्वाक्यम दृष्टम परित्यजेत भनेको छ। अर्थात् हामीले पञ्चमी तिथिका दिनबाटै एक छाक भोजन गर्ने र यदि कसैले जस्तै यो काटेको आलु खा, काटेको स्याउ खा भन्ने वाक्य पनि यदि काटेको शब्द त्यहाँ प्रयोग भयो भने त्यो भाव दूषित भएको अन्न भयो, त्यो हामीले खान भएन। यसरी पवित्रता, ब्रह्मचार्यको पालन, साफ सफाई सबै कुरामा हामीले विचार गरेर एक छाक भोजन गरेर पञ्चमीको दिन बिताउने। यो वर्ष कहिले पर्न गयो त भन्दाखेरि 23 गते, कार्तिक 23 गते नोभेम्बर 9 का दिनमा यो पर्न गयो। त्यस दिनमा त्यसरी हामीले शुद्धतालाई ख्याल गरेर ब्रह्मचर्यको पालन गर्न पर्यो। यसरी हामीले पञ्चमीको दिनमा शुद्धि राखिसकेपछि अर्को दिन हुन्छ बिहान छठ पर्वको दिन आयो
अर्थात् नोभेम्बर 10 को दिन कार्तिक 24 गतेको दिनमा हामी पवित्र भएर बिहान नुहाइ गरेर नित्य कर्म गरिसकेपछि हामीले सङ्कल्प लिनु पर्यो आज दिनभरि मैले अब तपाईँले यहाँ त विधिले के भनेको छ निराहार एकदम केही पनि जल पनि सबै नखाइकन व्रत गर्नु एकदम कठोरभन्दा कठोर व्रत लिनु तर आफ्नो शरीरलाई ख्याल गरेर शरीर माध्यम खल धर्म साधन अर्थात् शरीरकै माध्यमद्वारा हामीले चाहिँ धर्म गर्न सकिने भएको कारणले गर्दा शरीरै नरहने किसिमले धर्म गर्न सकिँदैन। त्यस कारणले शरीरलाई थोरै कष्ट त होस् तपस्या पनि होस् तर धेरै तपस्या भएर ढल्ने किसिमले चाहिँ नगर्नुहोस्। आफ्नो शरीर अनुसार चाहिँ म के फल खाएर सम्मत गर्न सकियो फल खाएर भए पनि म तपस्या गर्दछु भनेर सङ्कल्प लिने। यसरी सङ्कल्प लिनुभयो हजुरले घरबाटै सङ्कल्प लिन पनि सकिन्छ र यो विशेष गरेर नदी किनारहरूमा गएर गरिने व्रत हो। अब तपाईँहरूलाई सबै सम्भव हुन्छ त्यस्तो अब विशेष गरेर काठमाडौँको गुहेश्वरीमा नदी किनारमै विभिन्न प्रकारको व्यवस्थापन त्यहाँ गरिएको हुन्छ। त्यहाँ गएर पनि हजुरले गर्न सक्नुहुन्छ। अहिले त विविध ठाउँमा नदी किनारहरूमा व्यवस्थित तरिकाले पनि गर्न थालिएको छ, त्यहाँ गएर गर्न सक्नुहुन्छ। अब कुनै प्रकारको सम्भावना भएन भने हजुरको घरमा नदी नाला आडाकै छ भने आफै गराएर पनि गर्न सकियो। नत्र भने जसरी हुन्छ जहाँ जसरी सम्भव हुन्छ हामीले चाहिँ के गर्न सकियो भने नदी किनार भएन नत्र भने घरको छतमै भए पनि हामीले चाहिँ पवित्र स्थानमा बसेर यी व्यवस्थापनहरू गरौँ। र गरिसकेपछि हजुरले सूर्य अस्ताउनुभन्दा 1-1.5 घन्टा अगाडि साँझपख षष्ठीका देवीको स्थापना गर्नुहोस्। त्यसको लागि दीप गणेश कलश ठ्याक्क अगाडिपट्टि एउटा चामलको थापना राखेर त्यहाँ माथि कलश राख्नु, कलशमाथि थाली राखेर एउटा पैसा सुनमा ढोकेर षष्ठीका देवीको चाहिँ जसरी लक्ष्मी पूजामा हजुरहरूलाई मैले सिकाएको थिएँ त्यसै गरी नै त्यहाँ षष्ठीका देवीको प्राण आओस् भनेर चाहिँ आमालाई आवाहन गर्ने र पञ्चामृतले जलले नुहाइदिएर पुछपाछ गरेर ठ्याक्क चाहिँ ऐना कायो चुरापोते वस्त्रहरू चढाएर हामीले चाहिँ के गर्ने त षष्ठीका देवी भनेर हे आमा हे भगवती हामीलाई आरोग्यता दिनुहोस्, सुख शान्ति समृद्धि दिनुहोस् भनेर चाहिँ हामीले जे माग्न खोजेका छौँ वा हजुरको प्रसन्नता होस् भनेर त्यहाँ पूजा गर्ने। पूजा गरेर राम्रा फुल प्रसादहरू चढाउने र यति गरिसकेपछि अब त्यो छठ पर्वको दिनमा साँझ हामीले के गर्नुपर्छ भने अस्ताउँदो सूर्यलाई हामीले अर्घ्य दिनुपर्दछ। यो विधि 3 दिनको हुन्छ। पञ्चमीको दिनमा शुद्धि, छठ पर्वको दिनमा अस्ताउँदो सूर्यलाई चाहिँ अर्घ्य र सप्तमीका दिनमा बिहान चाहिँ हामीले सूर्यलाई अर्घ्य दिएर हाम्रो यो व्रत परिपूर्ण हुन्छ। अब त्यसपछि हजुरले 8 चिजहरू मिलाएर अर्घ्य बनाउनु पर्दछ भनेको छ। त्यसमध्ये जल, दुध, कुश, दही, दुबो, अक्षता, तिल, सुपारी यी 8वटा चिज मिलाएर हजुरले चाहिँ अर्घ्य बनाउनुहोस्। अर्घ्य यति पहिला भगवान गणेशलाई चढाइदिनुहोस्। त्यसपछि अस्ताउँदै गरेका सूर्यलाई चाहिँ अर्घ्य प्रदान गर्नुपर्दछ। यति गरिसकेपछि अब के छ भने सबै सम्भव हुन्छ, सबै ठिक छ भने हामी रातभरि जागरण गरेर भजन गर्ने, कीर्तन गर्ने, कथाहरू श्रवण गर्ने गरेर हाम्रो रात व्यतीत गर्ने। त्यसपछि बिहान हामीले स्नान गरेर के गर्नु त उदाउँदै गरेका रातो सूर्यलाई हामीले षष्ठीका देवीको धूपदीप नैवेद्य र भगवान सूर्यलाई पनि हामीले पूजन गरेर के गर्नुपर्दछ त पूर्वपट्टि फर्केर अर्घ्य प्रदान गर्नुपर्दछ। अर्घ्य दिइसकेपछि हामीले आएर फेरि पुष्पाञ्जली गरेर ढोक गरेर ब्राह्मणहरूलाई यथाशक्ति दान दक्षिणा भोजन गराउने, प्रसाद वितरण गरेर यो व्रत सामान्य रूपमा संक्षिप्त रूपमा मैले बताएँ यसरी 3 दिनमा परिपूर्ण हुन्छ। हामीले यसरी विधि विधानपूर्वक पनि गर्न सकियो। अब गर्न नसक्ने अशक्तहरूले छठ पर्वका दिनमा बेलुका अस्ताउँदो सूर्यलाई अर्घ्य दिने र भोलिपल्ट बिहान उदाउँदै गरेका सूर्यलाई अर्घ्य दिएर पनि सामान्य रूपमा हामीले भगवान सूर्यको सेवा गर्न सक्छौँ। षष्ठीका माताको सेवा पूजा आराधना गरेर पुण्य प्राप्ति गर्न सक्छौँ। विदेशमा छौँ, अप्ठ्यारो छ, स्वास्थ्यले साथ दिँदैन भने यसरी पनि हामीले षष्ठीका देवीको आराधना गरेर आफ्नो कुल परम्परामा सबैको सद्भाग्यको कामना गरेर चर्मरोग निवारण होस्, दरिद्रता निवारण होस्, निसन्तान हुने दोष निवारण होस् भन्नका लागि हामीले छठ पर्वलाई यसरी विशेष रूपमा सभक्ति मनाउन सकिनेछ। तपाईहरूले कमेन्ट बक्समा यसका विषयमा कुनै जिज्ञासा राख्नुभयो, यस्तो कुरो गुरुजीले भनिदिए हुन्थ्यो भन्ने तपाईँहरूको अपेक्षा रह्यो भने फेरि पनि भिडियोहरू जोडिँदै जानेछन्। कथा चाहिँ अवश्य आउनेछ भन्ने आग्रहका साथमा भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। जय जय श्री नारायण। एसएमएल इसुजु अथोराइज्ड डिस्ट्रिब्युटर फर नेपाल नेशनल मोटर्स। उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञानचक्की आटा खेल दुगर समूहको उत्कृष्ट उत्पादन। जहाँ इच्छा त्यहाँ भाइनेट अब सबै कनेक्टेड। इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमोर लाइफस्टाइल स्विचेस,
नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू। शुद्धता त अब बाबा सनफ्लावर ओइलको प्याकेटमै पाइन्छ। बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।